इनरुवा र दक्षिणी बेल्टमा फरक फरक अवस्था र परिस्थिति छ त्यसलाई साच्चै नै खोज पत्रकारितामा आधारित रहेर यहाँको समाज रूपान्तरण गर्नको लागि यहाँको जात जाति वेशभूषा यति धेरै डाइभर्सिटी छ कि यसलाई साच्चै हामीले रूपान्तरण कसरी गर्न सकिन्छ समाजलाई परिवर्तन गर्न कसरी सकिन्छ भनेर समाजमा छरिएर रहेका इस्युहरूलाई लिएर हजुरहरूले लेख्नुभयो र त्यसमा हामीले पनि हजुरहरूलाई सहयोग गर्न सक्यौँ सूचनाहरू दिन सक्यौँ अथवा तपाईँहरूले हामीलाई त्यहाँका समाजका कुराहरूलाई लेखेर त्यसमा हामीले खेल्नुपर्ने भूमिका हामीले गर्नुपर्ने जिम्मेवारीमा बसेका पदाधिकारीहरूले हामी जुनसुकै पद र प्रतिष्ठामा बसेका व्यक्तिहरूले चाहिँ आफ्नो जिम्मेवारी कर्तव्य निर्वाह गर्ने क्रममा ती विषयवस्तुलाई उजागर गरिदिनु भयो र त्यसमा हामीले आफ्नो भूमिकामा कहीँ कतै चुकेका रहेछौँ भने पनि त्यसमा लाग्ने र गर्न बाँकी रहेका कामहरूलाई पनि अब आगामी दिनमा कसरी रणनीति रूपमा अगाडि बढ्न सकिन्छ भनेर भावी योजनाहरू बनाउन पनि हजुरहरूको लेखाइले महत्त्वपूर्ण भूमिका खेल्छ त्यसको लागि हजुरहरूलाई धेरै धेरै शुभकामना दिन्छु र आगामी दिनमा सुनसरी जिल्लामा रहेका सम्पूर्ण पत्रकारज्यूहरू को उन्नति प्रगतिको कामना गर्दै र हजुरहरूसँगको सहकार्यबाट गर्नुपर्ने खेल्नुपर्ने भूमिका आफ्नो तह र तब्काबाट हामीले पनि खेल्न सकौँ भन्दै मेरा भनाइ चाहिँ यही टुगाउँछु धन्यवाद।